ल्याएर नेपालको अफिस आन्दोलनमा ट्रान्सफर गरेर प्रतिनिधि क्षेत्रमा संक्षिप्तका सुपार गरेर जान्छ हैन हामी प्रतिनिधि अब यो प्रतिवेदनमाथि छलफल भएर निष्कर्ष आएपछि म तपाईँलाई एउटा अस्तिको जस्तै राम्रो अन्तर्वार्ता दिन्छु। तपाईहरुमा छ नि एउटा क्रान्तिकारी पन्थ हरायो त्यो देखिँदैन माओवादी केन्द्रमा नेताहरू है प्रतिबद्ध त्यो व्यवहारमा हुन्छ पन्थाजी बोलेको कुरा एक्सनमा व्यक्ति विशेषमा जाँदैन चारमा होइन प्रचण्ड हेर्नु तपाईँ पार्टीले अरू हिजो अध्यक्षले प्रस्तुत गर्नुभएको वैचारिक जो प्रतिवेदन छ राजनीतिक प्रतिवेदन त्यसमा हामी छलफलमा छौँ। त्यो छलफल टुङ्गिएपछि पारित भएपछि त्यसलाई कार्यान्वयन गर्नको लागि लिडरसिपको टिम बन्ने हो। त्यो टिम बन्दा त्यति बेला मात्रै कसले कुन पद दिने भन्ने त्यस्तो चर्चा हुन्छ। अहिले हाम्रो चर्चा छैन है अब पदको लागि पनि चर्चा सुरु भएको छ सचिवको अब तपाईँको र सबै समावेशी गरेर सबैतिरबाट युवाहरूलाई समावेश गर्दैछौँ। पुस्तानको नयाँ प्रक्रिया हामी सुरु गरिसक्यौँ। सुरु गर्नु अब सुरु गर्नु राम्रो छ। धन्यवाद। गरिकन हामीलाई हिजो हामी सबैले सुन्यौँ र हामीले प्रत्यक्ष र स्क्रिनबाट पनि त्यसलाई विधानका केही मुद्दाहरूलाई एउटा वस्तुको उत्पादन एकै ठाउँमा नगरी एउटा ब्रान्ड र मोडलका सामान विश्वका विभिन्न ठाउँमा र नेपाल कम्युनिस्ट पार्टी माओवादीमा सुरुदेखि नै यही मेरो यसमा धेरै टिका टिप्पणी जो साथीहरूले देख्नु भएको छ त्यो बोल्ने भन्दा पनि टिपेर चाहिँ टिकटहरूलाई चाहिँ दिनु हो भने समय बचाउनुहुन्छ त्यसले निवादी उत्पादन प्रणालीका विरुद्ध विश्वव्यापी मोर्चा बनाएर पर्यावरण धरती र मानव जातिको रक्षाका निमित्त र मानव जातिको हित संरक्षणमा योजनाबद्ध विकास गर्न सक्छ भन्ने तत्कालको विशेष पहल र नेतृत्वमा स्थापना भएको यो पार्टीले हाम्रो आफ्नो विकासक्रममा वर्ग सङ्घर्ष विचार सङ्घर्ष र अन्तर सङ्घर्षका अनेकौँ श्रृङ्खला पार गरेको छ। 15 मिनट ग्रुप लिडरले प्रस्तुत गर्नको निम्ति समय दिने र हामी भोलि 1 बजेदेखि सुरु गर्ने र पर्सि पनि 3 गरी गरेर 16 गतेसम्म सक्ने गरी ग्रुपमा वैचारिक छलफल सहजीकरण गर्न जाने भन्ने कुरा भएको छ। महिलाको प्रतिशत त्यसपछि जनजातिको प्रतिशत र संविधानमा व्यवस्था गरिएको सकेसम्म कमिटी बनाएर समानुपातिक प्रतिनिधित्व हुने गरी कमिटी निर्माण गर्ने त्यसैको निम्ति तयारी गर्ने भन्ने कुरा भएको छ। त्यसको साथसाथै अरू व्यवस्थापकीय हिसाबले हामी राष्ट्रिय सम्मेलनमा सुरुवात गरेका थियौँ। 2 दिन लम्बिने भयो। 2 दिन लम्बिने भएको हुँदाखेरि व्यवस्थापनसित सम्बन्धित यो हलदेखि लिएर अरू कतिपय कुरा पनि फेरि सम्बन्धित ठाउँमा कुराकानी गरेर कार्यक्रमलाई विस्तार गर्ने कुरा भएको छ। यसरी जसरी अब मिडियाका साथीहरू कसरी अब मलाई चाहिँ नेपालको मिडिया हो कि अन्तर्राष्ट्रिय मलाई त्यति अध्ययन छैन। यति कुराले बजार पाउँछ कि जस्तो बढी खपत गर्ने के मतलब त्यो देखिन्छ कि मतलब नेगेटिभ चिज बढी हाल्ने पोजिटिभ चिजतिर भन्दा नेगेटिभ चिजलाई यस्तो हाइलाइट गरिदिन्छ हैन। त्यस्तो गर्छ त्यसले चाहिँ त्यो उहाँको पूरक पनि हो। संविधान सभाकै बेलामा त्यो पनि चिजहरू छुटेको छ नि त हैन। त्यो राख्ने कि नराख्ने हो त्यो हाउसको कुराहरू हुन्छ। मेरै होला नि त त्यो कुरो निर्वाचित राष्ट्रपति हुनु पर्यो हैन। त्यसैले त्यो फरकै मत हो भनेर होइन कि मतलब त्यो सुझाव हुन्छ। त्यसरी समानुपातिक पुरै समानुपातिक मतलब चुनाव हुनु पर्यो। यो सिस्टममा तपाईँको भ्रष्टाचार रुक्दैन कि अहिलेको जुन चुनाव प्रणाली छ भ्रष्टाचार रुक्दैन कि तपाईँको त्यो भयो नि हाम्रो अलि
यतातिर गयो भन्ने कुरो आम त हो उहाँले चाहिँ लिखित रूपमा ल्याउनु गएको थियो राम्रो हो। हामी सबैले स्वीकारेका थियौँ नि त अलिअलि हामी बिग्रेका हौँ र मुख्य कुरो के हो भने अध्यक्ष कमरेडले आफ्नो तर्फबाट स्वीकारिसक्नुभयो जम्मै आफूमाथि लिनुभएको छ र बाँकी हामीले त्यो लिने कि नलिने कि अध्यक्ष कमरेड मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो उहाँलाई पनि गडबड गराइदिने हो हामी। सांस्कृतिक क्रान्ति तपाईँबाट सुरु हुन्छ कि कार्यकर्तालाई त्यो सङ्घर्षमा उत्रिए हतियार लिएर त त्यो कुनै अरू दर्शनले कुनै सिद्धान्तले भएको होइन। त त्यसो हुनाले अब यो दुईटालाई जोड्ने कुरो मार्क्सवादलाई अब नेपालको सन्दर्भमा त औद्योगिक मजदुर त छैन तर नेपालमा के छ त भन्दा एकदमै गरिब किसान छ र यो वर्ण व्यवस्थाद्वारा जात व्यवस्थाद्वारा स्थायी सर्वहारा बनाइएको यहाँ तथाकथित दलित भन्ने जाति छ। कुरा के हो त भन्दाखेरि अब हिजो सिद्धित्व चल्दाखेरि नेपाल टाढा थियो तर आज अमेरिका चीनलाई कन्टेन गर्न खोज्दैछ। त्यो चीन हाम्रो उत्तरमा छ अनि त्यो चीनलाई कन्टेन गर्नको निम्ति अमेरिकाले एकदमै रणनीतिक पार्टनर कसलाई बनाउन खोज्दैछ भन्दा भारत जो हाम्रो दक्षिणमा छ। त यो स्थितिमा नेपाल संवेदनशील बन्नुपर्छ भन्ने कुरा अध्यक्षको दस्तावेजले पनि भनेको छ। मैले पनि त्यो कुरालाई जोड दिएको छु है। र अर्को महत्त्वपूर्ण कुरा के छ अब मार्क्सिस्ट सरकारमा बढी छलफल चल्ला यो पार्टी सरकारमा जाने कुरा पहिला मार्क्सवादीहरूले कल्पना गरेको कुरा थिएन। पार्टी सरकारमा जाने कुरा चाहिँ मार्क्सवादीहरूको पहिला थिएन। सत्ता सोभियतलाई त्यो भन्दै क्रान्ति भयो बोल्सेविक क्रान्ति। तर पछि कुनै न कुनै नाममा पार्टीले सत्ता कब्जा त्यो पार्टीले कब्जा गरिसकेपछि अब पार्टीलाई निगरानी गर्ने अरूलाई सरकारमा पठाउँदा त त्यसलाई पार्टीले निगरानी गर्थ्यो। अब पार्टी स्वयं सरकारमा गएपछि त्यसको निगरानी गर्ने गर्ने त त्यो पैसा त्यो शिक्षाको सुधार किसानहरू आफ्नो दुध बगाउँछन् तर आन्दोलन गर्दैन। मजदुरहरू बेदखल भइरहेका छन् आन्दोलन छैन। यो मजदुर किसान विद्यार्थी बुद्धिजीवी महिलालाई कसले खोज्या? दोस्रो कुरो समुदायसँग जो सम्पत्ति थियो नि वन थियो पिउने पानी थियो उनीहरूको एउटा स्वास्थ्य प्रणाली थियो शिक्षा प्रणाली थियो त्यो कसले कब्जा गर्यो? पार्टीले कब्जा गर्यो। अहिले तपाईँ देख्नुहुन्छ देशभरिका सामुदायिक वनहरू पार्टीको कब्जामा छ। स्वास्थ्य संस्था पार्टीको कब्जामा छ। शिक्षा पार्टीको कब्जामा छ। जनता त यति निरीह भयो समुदाय त यति निरीह भयो कि एउटा हलोको लागि ऊ चाहिँ पार्टीको नेता कहाँ गएर छुट्छ किनभने वन उसैको कब्जामा छ। अनि त्यो नेताले के भन्छ भने तपाईँ त हाम्रै समर्थक होइन अब होइन भनौँ भने हलो किन देला हो भनेपछि त्यहाँ फार्म भरेर जानु भन्छ अनि लु हाम्रो पार्टीको उहाँ यो चिजमा मैले गम्भीर प्रश्न उठाएको छु। सन्त जस्ता मान्छे पनि भए 24 घन्टा खाने पनि भए तर नेपालमा फरक त्यसैले मैले मुख्य उठाएको नीतिमा नीतिले स्वाभाविक नेता खोजिहाल्छ। जब तपाईँले नीतिमा परिवर्तन ल्याउनुहुन्छ त्यसले आफ्नो नेता खोजिहाल्छ। तर एउटा कुरा के भने एउटा भाइब्रान्ट पार्टी भनेको के हो भने नि जहाँ मान्छे सोभरेन होस् क्या म कहीँबाट बाँधिएको छु भन्ने यदि महसुस गर्छ भने अब यत्रो वर्ष 40 वर्ष लडाइँ गरेर म आफै मुक्त छैन भने कसरी हुन्छ? त्यसले मलाई लागेको कुरो मैले लेखिदिएँ भनेको होइन श्रम जुन श्रम गर्ने भन्ने कुरो कागजै सही छैन क्या यो कागजले लैजाने त्यही हो। त अहिले जस्तो एमालेमा एक्लै नेता भए के अरे खड्गवली भन्छ नि त्यो जबजले पुर्याउनु त्यही हो। त्यो मार्क्सिस्ट 10X मा छैन त त्यसले यो हाम्रो जस्तो देशमा पछौटे देशमा पुर्याउने ठाउँै त्यही हो। के चाहिँ हुनुपर्थ्यो काके भन्ने कुरो आएन। अब यता सुन्नुहोस् अब प्रचण्डलाईसँग मलाई केही गराउने कोसिस गर्नुहोस् किनभने तपाईँलाई के लाग्छ? अब एक त जब पार्टी युद्धमा थियो हात हतियार थियो त्यही बेला पनि डमरू बाघसँग डराउँदैन। प्रचण्डको इमेज बाहिर जे भए हाम्रा निम्ति त प्रचण्ड होइन त त्यसैले अहिले पनि अब अध्यक्षलाई
ढुक्कै अगाडि राखेर मैले त्यो दिएको छु, बोलिराखेको छु यत्र कुराहरू। आत्मालोचना त्यो तपाईँहरूले आत्मसमीक्षा। तपाईँहरूले मूल्याङ्कन गरेको सत्ता कब्जा गर्ने या सत्तामाथि नियन्त्रण दिने भन्दा पनि जनतालाई कसरी बस्नु भन्ने कुरालाई खास गरेर कुरा समाजवादको आधार तयार गर्ने कुरामा शिक्षा स्वास्थ्यमा राज्यको ती कुरा अध्यक्षमा छैन। होइन अध्यक्ष कुरामा पनि छन्। उहाँले अलिकति जोड गरेर चाहिँ विषयवस्तुलाई खास गरेर समाजवादको आधार तयार गर्ने कुरा के कम्युनिस्ट आन्दोलन नेपालको सहित अध्यक्ष कमिटीको प्रस्तावमा थप जोडेर त्यही भएर पूरक प्रस्ताव र केही नवीन प्रस्ताव र विशेष गरेर हामीले अलिअलि जोड तोडका साथ लोकप्रिय पनि छ, तर यो कार्यान्वयनमा चुनौती छ। अध्यक्षले के भन्नुभएको छ भने हामी जनमानसमा जान्छौँ, जनमानसमा जान्छौँ, त्यही ठाउँमा चाहिँ हामी बस्छौँ होइन, सर्वसाधारणसँगै बस्छौँ, सबै थोक हामी त्यही गर्छौँ र यसरी चाहिने श्रमदान पनि गर्छौँ र कृषि ठाउँ लगायतका तपाईँहरूले चाहिँ हेटौँडा मार्गदर्शन प्रस्ताव पनि अभ्याससम्म मूल रूपमा हाम्रो माओवादी आन्दोलनले बाटो बिराएको निकाय कतिपय क्षणहरूमा कतिपय कमजोरी र गल्तीहरू गरेका छौँ। त्यो कुरालाई अध्यक्ष कमिटीको यसपालिको प्रस्तावले सच्याएको छ र आफूलाई ठिक ठाउँमा ल्याएको छ। अब माओवादीको अगाडि एउटा चुनौती छ आफ्नो सिद्धि नै या रूपान्तरण। त्यस कारणले गर्दा अध्यक्ष कमिटीको दस्तावेजमा आफ्नो गम्भीर आत्मसमीक्षा, खास गरेर माओवादी आन्दोलन र आफ्नो नेतृत्व हुनुको नाताले आफ्नो गम्भीर समीक्षासहित चाहिँ खास गरेर सिङ्गो पार्टी र सिङ्गो आन्दोलनलाई रूपान्तरण गर्ने प्रस्ताव। प्रचण्ड पनि एकजना मान्छे व्यक्ति हुन्, उहाँ पनि सीमा र कमजोर सहितको नेतृत्व नै हो। त्यस कारणले गर्दा उहाँको गल्तीमा कमी छ। उहाँले आफूले पनि आत्मालोचना गर्नुभएको छ र पार्टीले र कार्यकर्ताले पनि आलोचना गरेको र त्यसमा आत्मविश्वास पनि मेरो विकल्प छैन। होइन। यसमा कुरा चाहिँ कस्तो कुरा के भने प्रचण्ड आज सिङ्गो हाम्रो पार्टीको माओवादी आन्दोलनको मात्रै नेता होइन, उहाँ देशको अन्तर्राष्ट्रिय समुदायले विश्वास गरेको नेता। त्यस कारणले गर्दाखेरि प्रचण्डको विकल्प माओवादी पार्टीले मात्रै होइन, देशले नै प्रचण्डको विकल्प अहिले दिन सक्ने अवस्थामा हामी छैनौँ र त्यो अवस्थामा छैन। त्यस कारणले गर्दाखेरि गल्ती र सीमा कमजोरीमाथि पार्टी र चाहिँ कार्यकर्तामा निर्मम पनि हुने गरेको छ। उहाँले निर्मम आत्मालोचना गर्नुभएको छ र चाहिँ उहाँले जुन ढङ्गको रूपान्तरणको बाटो त्यो सिङ्गो रूपान्तरणको बाटोमा पार्टी अगाडि बढ्छ, आन्दोलन अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि प्रचण्ड हामी मात्रैको नेता नभएर यो राष्ट्रकै यो देशकै एउटा विकल्पविहीन नेताको रूपमा अहिले अगाडि बढिराख्नु पर्ने हिसाबले उहाँले आत्मालोचना, उहाँले के लेख्नु के भन्नु भन्ने कुरा मुख्य कुरा रूपमा चाहिँ उहाँले चाहिँ गम्भीर आत्मालोचना पनि गर्नुभएको छ र सिङ्गो पार्टी रूपान्तरणको एउटा मार्ग निर्देशन गर्नुभएको छ। त्यस बाटोबाट अब सिङ्गो आन्दोलन सिङ्गो पार्टी भनेको कुराहरू के छ हामीले अभ्यासै गरिसक्यौँ। त्यसले गर्दा विशेष आर्थिक हिसाबले र राजनीतिक हिसाबले यहाँनिर नेपालको समाजवादमा जानै भनेपछि त सामाजिक र सांस्कृतिक हिसाबले त यति डरलाग्दो सामन्तवादको अवश्य छैन क्या। मूलै त्यहीँ तपाईँ हेर्नुभयो भने विशेष गरी हामी महिलाहरूको कोडबाट हेर्दाखेरि सामन्तवादको त्यो चङ्गुलबाट महिलाहरूलाई कसरी निकाल्ने होला। आज पनि तपाईँ छुवाछुतका कुराहरू छन्। अब सांस्कृतिक हिसाबले अन्य चाहिँ त्यस्ता खालको विकृत चाहिँ घटनाहरू हामी देख्छौँ। त्यसले गर्दाखेरि राजनीतिक हिसाबले हामी अलिक अगाडि बढ्यौँ, आर्थिक हिसाबले सामन्तवादको अवशेष हामीसँग र चाहिँ तपाईँको भूमण्डलीकृत पुँजीवादको चाहिँ हस्ती चाहिँ हामीसँग छ। र राजनीतिक सांस्कृतिक र सामाजिक हिसाबले हेर्ने हो भने सामन्तवादको मूल चाहिँ हामीले समस्या भोगिराखेका छौँ। यो बिचमा कहाँनिरबाट हामी अगाडि बढ्छौँ भन्ने खालको एउटा बाटो त्यहाँ दिन सक्नुभएको छ भने अर्कातिर तपाईँको कम्युनिस्ट आन्दोलनभित्र एउटा जबरजस्त बहस के छ भने अहिले विश्वमा चाहिँ जसरी यो भूमण्डलीकरणको समस्याका कारण अझ त अगाडि बढेर होइन पर्यावरणीय हिसाबले जो समस्या देखिएको विश्वमा यसलाई समाधान नगरी के हामी समाजवादतिर जान सक्छौँ त भन्ने प्रश्न ध्यानले उठाइदिनु भएको छ। र त्यसको समाधान के हो त भन्दाखेरि समाधानका केही बाटाहरू उहाँले दिनुभएको छ। त्यसले गर्दाखेरि आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले हामी प्रश्न नभइकन समाजवादतिर जान सकिँदैन। नेपालको सन्दर्भमा र विश्वकै सन्दर्भमा बहस उठाइदिएको मलाई लाग्छ चाहिँ शीत युद्धको अन्त्य पछाडि, विशेष गरी चाहिँ सोभियत सङ्घको विगत पछाडि र चाहिँ चिनिया जनवादी क्रान्ति पछाडि जसरी विश्वमा अलिक छिरोलिएको अवस्थामा थियो, त्यसैको कारण चाहिँ विश्वको कतिपय मुलुकहरू कम्युनिस्ट आन्दोलनको चाहिँ तीव्र गतिले विघटनतिर पुगे अथवा कति चाहिँ गन्तव्यमा पुग्न सकेन। त्यसलाई